भनेपछि अर्को कति बेला फुट्छ र मन्त्री परिषद विस्तार गरौँला भन्ने पर्खाइमा तपाईँहरू ठिक हो, भाइ फुटे गबार लुटे भने जस्तो भयो हैन? त्यो त के अरे यो चाहिँ इन्टरभ्यू सुन्दाखेरि पनि मान्छेहरू म प्रति आकर्षित हुन सक्छ, आकर्षित व्यक्त गर्न सक्छन्, तर यथार्थ कुरामा हामी जाउँ। शेरबहादुर देउबा कुराभन्दा काम बढी गर्नुहुन्छ, कामभन्दा कुरा बढी गर्नु। ठिक छ। नमस्कार। फरक व्यक्ति, फरक प्रसङ्ग, फरक पृष्ठभूमि र फरक उद्देश्य लिएर यो समाजमा सङ्घर्षरत व्यक्तिहरूसँग भलाकुसारी अन्तर्गफ गर्ने कार्यक्रममा स्वागत छ। म कार्यक्रम प्रस्तोता दिवस राज पौडेल। सिम्पानी मिडियाद्वारा प्रसारण हुने सिम्पानी संवादमा हामी आज यति बेला काठमाडौँको दरबार मार्ग स्थित रोयल थकाली रेस्टो एन्ड लन्च बारमा छौँ र यहाँ बसेर हामी केही अन्तरङ्ग, केही राजनीतिक, केही समसामयिक विषयहरूमा छलफल अनि बहस गर्नेछौँ। आज यही छलफलकै क्रममा, बहसकै क्रममा आज हामीसँग हुनुहुन्छ करिब 2051 सालबाट विद्यार्थी राजनीति सुरु गर्दै करिब 2 दशक लामो विद्यार्थी राजनीतिको अनुभव बटुलिसक्नुभएका नेभी सङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष एवं नेपाली काङ्ग्रेसका युवा नेता आदरणीय पुष्पकुमार साई हामीसँग हुनुहुन्छ। स्वागत छ सर कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। म अब अहिलेको राजनीतिक विषय र जनताको जनचासोलाई नै अगाडि बढाउन चाहन्छु। त्यहीबाटै मेरा प्रश्नहरू सुरु गर्न चाहन्छु। जस्तो तपाईँहरूको सरकार बन्यो होइन, यसभन्दा अगाडि केपी शर्मा ओली नेतृत्वको सरकार थियो, त्यो सरकार डिजल्भ भइसकेपछि नयाँ सरकार शेरबहादुर देउवा तपाईँहरूको पार्टीको नेतृत्वमा सरकार बन्यो। यो सरकार त अदालतको परमादेशद्वारा बनिएको सरकार हो भन्छ नि, साँच्चै संसदबाट नबनेर परमादेशबाट मात्रै बनेको सरकार हो त? के लाग्छ यस विषयमा? 2074 सालको जुन निर्वाचन सम्पन्न भयो, त्यो निर्वाचनमा तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले उनीहरूले चाहिँ एलायन्स गरेर अर्थात् चाहिँ कार्यगत एकता गरेर निर्वाचनमा उहाँहरू भाग लिनुभयो र जसको परिणामस्वरूप चाहिँ सबैभन्दा ठुलो दलको रूपमा स्थापित भयो र लगभग तपाईँको चाहिँ 2/3 बहुमतमा उहाँहरूले सरकार चलाउनु भयो। र हामीले के सोचेका थियौँ भने तपाईँको चाहिँ योभन्दा पहिलाको इतिहास हेर्ने हो भने राजनीतिको थुप्रै आरोहहरू अवरोहहरू भएका छन्। लगभग 3 पुस्ताले चाहिँ राजनीतिक अधिकारका निमित्त तपाईँको लडाइँ लडेको छ र त्यो पुस्तामध्येको एउटा पुस्ता हामी पनि हो। हामीले पनि 62-63 को आन्दोलनमा तपाईँको चाहिँ नेपाली जनतालाई यो देशको मालिक बनाउनका निमित्त, यो देशको सार्वभौम सत्ता सम्पन्न अधिकार दिलाउनका निमित्त, राष्ट्रियतालाई बलियो बनाउनका निमित्त तपाईँको चाहिँ हामीले पनि लडाइँ लडेका थियौँ। हामी जस्ता युवाहरू 62-63 को आन्दोलनमा निरङ्कुशताको विरुद्ध लड्दै गर्दाखेरि तपाईँको चाहिँ कतिपय हामी जेलका चिसा श्रेणीहरूमा चाहिँ लामो जीवन व्यतीत गर्नु पऱ्यो भने कतिपय चाहिँ अङ्गभङ्ग हुनुपर्ने परिस्थिति आयो, कतिपय चाहिँ तपाईँको चाहिँ शहीद हुनुपर्ने परिस्थिति पनि सिर्जना भयो। त्यस पश्चात चाहिँ तपाईँको चाहिँ थुप्रै आरोह अवरोह अन्तर्गत चाहिँ तपाईँको चाहिँ 64 सालको जुन चाहिँ संविधान सभाको निर्वाचन भयो, त्यो संविधान सभाको निर्वाचनमा सबैभन्दा ठुलो दलको रूपमा चाहिँ तत्कालीन चाहिँ नेकपा माओवादी केन्द्र हो एकदम। तर तपाईँको चाहिँ त्यो हुँदै गर्दाखेरि चाहिँ नेपाली जनताले के ठानेका थिए त भन्दाखेरि अब हामीले चाहिँ एउटा चाहिँ जङ्गल गएको चाहिँ नेकपा माओवादी केन्द्रलाई जसले हत्या हिंसामा विश्वास गर्छ, जसले चाहिँ तपाईँको चाहिँ निरङ्कुशतामा विश्वास गर्छ, अर्काको चाहिँ विचारलाई सम्मान गर्दैन, अर्थात् बहुलवादमा आधारित चाहिँ शासन व्यवस्थालाई उसले चाहिँ आत्मसात गर्दैन, त्यस्तो किसिमको चाहिँ पार्टीलाई हामीले भोट दियो भने यो देशमा शान्ति हुन्छ भन्ने उहाँले सोच्नुभयो। नेपाली जनताले भोट हाल्नुभयो। तत्कालीन अवस्थामा प्रचण्ड देशको प्रधानमन्त्री बन्नुभयो। त्यसपछि तपाईँको चाहिँ बाबुराम भट्टराई देशको प्रधानमन्त्री बन्नुभयो, माधव नेपाल बन्नुभयो, झलनाथ खनाल बन्नुभयो। त्यसपछि त यो सरकारको अस्थिरताको त लहरै चलेको थियो नि त। त्यो दुर्भाग्य के भयो भने तपाईँको चाहिँ 4वटा देशको प्रधानमन्त्री पाएर पनि, कम्युनिस्ट प्रधानमन्त्री पाएर पनि देशले संविधान पाएन। पहिला पनि संविधान त 2004 सालमा, 2015 सालमा, 2019 सालमा, तपाईँको चाहिँ 2047 सालमा पनि नेपालले संविधान त पाएको थियो। त्यो संविधान चाहिँ नेपाली जनताले आफै लेख्न पाएका थिएनन्। त्यो कहिले चाहिँ राणा, काङ्ग्रेस र राजाको बिचमा त्रिकोणात्मक रूपमा चाहिँ तपाईँको संविधान आएको थियो, कहिले चाहिँ काङ्ग्रेस, कम्युनिस्ट र राजाको बिचमा चाहिँ संविधान आएको थियो। तर पछिल्लो चरणमा चाहिँ त्यो आन्दोलनबाट चाहिँ एउटा संविधान सभाको निर्वाचन गर्ने र त्यो निर्वाचन मार्फत चाहिँ तपाईँको जो नेतृत्वमा आउँछन् त्यो नेतृत्वबाट चाहिँ देशमा संविधान ल्याउने, नेपाली जनताको अपनत्व, स्वामित्व ल्याउनका निमित्त तपाईँको चाहिँ संविधान ल्याउने भनेको थियो, तर संविधान दिन सकेन। दुर्भाग्य के भयो त भन्दाखेरि तपाईँको चाहिँ काङ्ग्रेसकै नेतृत्वमा भएको बेलामा चाहिँ संविधान आयो। हामी त्यो संविधान सभा अरबौँ पैसा खर्च गरेर जुन 2064 सालमा चाहिँ संविधान सभाको निर्वाचन हो,
त्यो के भयो त भन्दा विघटन गर्नु पर्यो। फेरि त्यसपछि चाहिँ तपाईँको चाहिँ सर्वोच्चको तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई ल्याएर मन्त्री परिषदको अध्यक्षका रूपमा स्थापित गर्नुपर्ने स्थिति गरेर त्यसले संविधान सभाको निर्वाचन गर्यो 2070 साल। एकदमै। अनि त्यहाँबाट नेपाली जनताले के ठाने भन्दाखेरि कम्युनिस्टबाट चाहिँ देशले संविधान पाउँदैन, अब कङ्ग्रेसलाई नै जिताउनुपर्छ भनेर 2070 सालमा नेपाली कङ्ग्रेसले पहिलो पार्टी बहुमत ल्यायो, मतलब पहिलो पार्टी भयो। भइसकेपछि हाम्रो तत्कालीन पार्टी सभापति सुशील कोइराला जो देशको प्रधानमन्त्री हुनुभएको थियो, उहाँले चाहिँ तपाईँको के गर्नुभयो त भन्दाखेरि संविधान जारी गर्नु हो। एकदम। भइसकेपछि त्यसलाई चाहिँ शेरबहादुर देउवाले, अहिलेको हाम्रो नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले कार्यान्वयन गर्नुभयो। कसरी कार्यान्वयन गर्नुभयो त भन्दाखेरि मधेसले कतिपय पार्टीहरूले चाहिँ संविधान स्वीकारिरहेको अवस्थामा थिएन, संविधान च्यातेको अवस्थामा थियो। त्यो अवस्थामा हुँदै गर्दाखेरि पनि उहाँले चाहिँ वार्तामा ल्याएर तपाईहरुको चाहिँ मधेसी दलहरुलाई उहाँले चुनावमा सहभागी गराएर स्थानीय निकायको निर्वाचन तपाईहरुकै पार्टीको नेतृत्वमा संविधान बन्यो। संविधानमा संसदबाट प्रधानमन्त्री चुनिने भन्ने उल्लेख लेखिएको थियो हैन, 6 संसदीय व्यवस्थामा। तर तपाईहरु चाहिँ मैले भन्न खोजेको कहाँ भन्दा तपाईहरु चाहिँ अदालतबाट आउनुभयो भन्ने जुन आरोप आइरहेछ नि। भन्दैछु तपाईको कुरालाई मैले एकदम ध्यान दिएको छु। म चाहिँ त्यसको चाहिँ तपाईको ग्राउन्ड भन्दैछु, एकदम आधार स्तम्भ के हो भनेर भन्दैछु। अनि मलाई याद छ त्यो तपाईको क्वेशन चाहिँ म उत्तर दिँदैछु तपाईको। अनि त्यो भइसकेपछि शेरबहादुर देउवाले आम निर्वाचन गराउनु भयो, आम निर्वाचन पनि गराउनु भयो, प्रदेश पनि गराउनु भयो, स्थानीय तहको निर्वाचन पनि गराउनु भयो। कांग्रेस हार्यो, हार्छ भन्ने पनि थाहा थियो, तर देशले त जित्यो, संविधानको त कार्यान्वयन भयो। त्यहाँबाट तपाईको मैले अघि तपाईलाई निवेदन गरे जस्तै कम्युनिस्टहरूले चाहिँ लगभग 2/3 बहुमत ल्याइसकेपछि हामीलाई त के लाग्थ्यो भने अब चाहिँ देशमा स्थिरता आउँछ। राजनीतिक स्थिरता जबसम्म हुन्न त्यहाँ चाहिँ विकासको पूर्वाधारको कुनै पनि कल्पना गर्न सकिँदैन। त्यसकारण चाहिँ अब राजनीतिक स्थिरता हुन्छ, सुशासन हुन्छ हैन। नेपाली जनताले चाहिँ अब सबैको पहुँच हुन्छ हरेक क्षेत्रमा, सरकारी निकायमा भन्ने भइसकेपछि कम्युनिस्टहरूले तपाईको चाहिँ के गर्न सकेन भने 2/3 बहुमतको सरकार चलाउन सकेन। उहाँहरूको आन्तरिक लडाईँका कारणले गर्दाखेरि सरकार ढल्न गयो, अर्थात् विश्वासको मत प्राप्त गर्न सकेन। तर दुर्भाग्य के थियो त भन्दाखेरि यो संविधानबाट चाहिँ निर्वाचित भएको राष्ट्रपतिले निर्वाचित भएको प्रधानमन्त्रीको चाहिँ तपाईको चाहिँ उले त संसद विघटन गरिसकेको थियो। संसद विघटन गर्ने राइट थिएन, एक पटक थिएन, दुई पटक पनि थिएन। त्यो अदालतले डिस्क्राइब गरिसकेको के गर्नुभयो भने प्रधानमन्त्रीको चाहिँ सिफारिसलाई सहर्ष स्वीकार गर्नुभयो। स्वाभाविक रूपमा हामी के मान्छौँ भने राष्ट्रपति चाहिँ कार्यकारी होइन, सेरेमोनियल हो, नाम मात्रको हो। तर पनि राष्ट्रपतिले 15 दिनसम्म तपाईको चाहिँ त्यसलाई चाहिँ राखेर होल्ड गर्न सक्ने व्यवस्था त छ नि संविधानमा, तपाईको चाहिँ छलफल परामर्श गर्न सक्थ्यो। तर उहाँ चाहिँ सम्माननीय राष्ट्रपति एउटा चाहिँ देशको राष्ट्रपति भन्दा पनि व्यक्तिको राष्ट्रपति, पार्टीको राष्ट्रपति, पार्टीभित्र पनि एउटा गुटको राष्ट्रपति भएर उहाँले त्यसलाई चाहिँ के अरे कार्यान्वयन गर्नुभयो र संसद विघटन भयो। एकचोटि होइन दुईचोटि पनि के अरे सर्वोच्चमा गएपछि दलहरू तपाईको बनाउनु पर्ने कोलाई थियो प्रधानमन्त्री, शेरबहादुर देउवालाई बनाउनु पर्ने थियो। म मेरो पार्टीको सभापति भनेर भनिरहेको छैन, बहुमतको आधारमा 149 जना पुगिसकेपछि तपाईको राष्ट्रपतिले चाहिँ त्यो अनुसार चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुपर्थ्यो। तर उहाँले त्यो गर्नु भएन। ओलीलाई चाहिँ तपाईले ओलीले त मेरो बहुमत पनि छैन, म छोड्न चाहन्छु भनेर उहाँले दिउँसो त 1 बजे त पत्रकार सम्मेलन गर्नुभएको थियो। तर राष्ट्रपतिले चाहिँ गलत चाहिँ घृणित चाहिँ जुन कार्य गर्नुभयो त्यो देशको लागि चाहिँ एउटा चाहिँ दुर्भाग्य भएको छ। त्यसपछि तपाईको चाहिँ हामीले के ठान्यौँ भने हामी लोकतन्त्रवादी हो, हामी चाहिँ कानुनको सर्वोच्चतालाई चाहिँ आत्मसात गर्छौँ हैन। संविधानको चाहिँ व्याख्याता, अन्तिम व्याख्याता को हो त भन्दाखेरि सर्वोच्च अदालत। सर्वोच्चले चाहिँ यसको व्याख्या गर्छ के हो त यथार्थ चाहिँ सत्यता के हो हैन, कानुनी रूपमा चाहिँ को बलियो छ भनेर चाहिँ सर्वोच्चले चाहिँ यसको चाहिँ अन्तिम व्याख्या गर्ने भएको कारणले हामी चाहिँ सर्वोच्चमा चाहिँ गयौँ। हामी भनेको जो संसद विघटनको चाहिँ विरुद्धमा चाहिँ थिए, संसदलाई विघटन गर्नुहुन्न, यो संविधान विपरीत हो भन्ने जसलाई लागेको थियो, हामी चाहिँ सर्वोच्चमा गयौँ। सर्वोच्चको परमादेश भनेको सर्वोच्चले शेरबहादुर देउवालाई चाहिँ आधार नभएर तपाईँ चाहिँ प्रधानमन्त्री त्यसलाई तोक भनेर आदेश दिएको होइन। त्यो संविधानको तपाईको चाहिँ 76 को 5 अनुसार शेरबहादुर देउवा नै तपाईको चाहिँ कानुनी रूपमा, संवैधानिक रूपमा देशको प्रधानमन्त्री हुनुपर्छ। संविधानले त्यही भन्छ, त्यो अनुसार चाहिँ प्रधानमन्त्री तोक भनेर आदेश दिइसकेपछि आज कम्युनिस्टहरू के भन्छन् त भन्दाखेरि परमादेशबाट बनेको
स्वाभाविक रूपमा परमादेश त गरेकै हो नि, तर विधि सम्मत कानुन सम्मत परमादेश शेरबहादुर देउवा जनताबाट चाहिँ निर्वाचित नभएको भए, संसदीय नेपाली कांग्रेसको संसदीय दलको नेता नभएको भए स्वाभाविक रूपमा उहाँहरूले भनेको कुरा सत्य हुन्थ्यो। पुष्पकुमार शाहीलाई यदि सर्वोच्चले चाहिँ देशको प्रधानमन्त्री बना भनेर आदेश दिएको भए त्यो गलत हुन्थ्यो, त्यो परमादेश मात्र हुन्थ्यो। तर शेरबहादुर देउवा प्रतिपक्षको नेता भएका कारणले बहुमत प्राप्त भएको कारणले गर्दा स्वाभाविक रूपमा उहाँ चाहिँ वेटिङ प्राइम मिनिस्टर हो। यदि सत्ता पक्षले सत्ता चलाउन सकेन भने प्रतिपक्ष दलको नेता स्वाभाविक रूपमा सत्ता सञ्चालन गर्छ। त्यसमा पनि उहाँको बहुमत छ भनेर चाहिँ सर्वोच्चले व्याख्या मात्र गरिदिएको। उहाँ 2072 सालको संविधानको 76 को धारा 76 को तपाईको चाहिँ 5 अनुसार देशको प्रधानमन्त्री नियुक्त हुनुभएको, संसदबाट नै उहाँ नियुक्त हुनुभएको। ठिकै छ। जस्तो 2070 सालको चुनावमा काङ्ग्रेसले बहुमत प्राप्त गर्यो हैन, काङ्ग्रेसको सरकार पनि बन्यो, तर त्यो सरकारको बीचमा जनताले अपेक्षा गरे अनुसार काम पाउन सकेनन्, त्यसैले तपाईहरु अर्को निर्वाचनमा पछाडी पर्नुभयो अथवा देशको नेतृत्वमा जान सक्नु भएन। तर यसपटक फेरि धन्य 18 महिनाको समयका लागि तपाईहरुको पार्टीको अथवा गठबन्धनको सरकार बनिरहेको छ। यो पालीमा जनतालाई सेटिस्फ्याक्सन गराउनका निमित्त के कस्ता योजनाहरू तयार गर्दैछ पार्टीबाट, सरकारबाट? के छ तपाईहरुको यसमा प्रिपरेसन? अलिकति होइन, थोरै मात्र। तपाईको जुन चाहिँ पहिलो क्वेशन थियो त्यो क्वेशनसँग म एग्री छैन। किन छैन त भन्दाखेरि 2070 सालको तपाईको चाहिँ इलेक्सनबाट नेपाली कांग्रेसले जितिसकेपछि, ठुलो दल स्थापित भइसकेपछि, निर्वाचित भइसकेपछि सुशील कोइराला देशको प्रधानमन्त्री हुनुभयो। तपाईको लगभग 6-7 दशकसम्म नेपाली जनताले आफ्नो चाहिँ भाग्य र भविष्यको फैसला गर्न पाएका थिएनन्। मतलब संविधान कोर्न पाएका थिएनन्। अपनत्व थिएन त्योभन्दा पहिलेको संविधानमा, तर त्यो संविधानमा अपनत्व थियो। अनि यति ठुलो 4-4 जना चाहिँ कम्युनिस्टको प्रधानमन्त्रीले गर्न नसकेको चाहिँ काम नेपाली कांग्रेसको चाहिँ पार्टी सभापति, तत्कालीन पार्टी सभापति सुशील कोइरालाले देशलाई संविधान दिनुभयो। त्यो जनताको पक्षमा काम थियो कि थिएन? त्यो जनताको म भन्दैछु तपाईको थियो कि थिएन? थियो नि, हैन? त्यसपछि तपाईको चाहिँ के रे यो 74 को निर्वाचनमा चाहिँ कांग्रेसले कसरी पराजित भयो? त्यही 70 सालको चाहिँ सरकारले जनभावना अनुकूल चाहिँ काम नगरेको गर्न सके भए त 70 सालमा अवश्य पनि बहुमत आउँथ्यो। त्यो त सरसर्ती हेर्दाखेरि तपाईको कुरा चाहिँ सही हुन सक्छ, त्यो मान्छेले बुझ्छ पनि हैन। तर यथार्थ कुरामा जाँदै गर्दाखेरि के हो त भन्दाखेरि तपाईको चाहिँ फर्स्ट के रे चाहिँ कांग्रेस छ, सेकेन्ड एमाले छ, थर्ड माओवादी छ। अब तपाईको यो औंलाको कुरा गरौँ, यो नेपाली कांग्रेस सबभन्दा ठुलो छ, अनि त्यसपछि यो ठुलो छ, त्यसपछि यो र यो मिल्ने बित्तिकै त योभन्दा ठुलो भइहाल्यो तपाईको, हैन? उनीहरू मिलेर चुनावमा गइसकेपछि स्वाभाविक रूपमा उनीहरू विजेता भयो। कांग्रेसले गलत काम गरेको कारणले पराजय होइन भन्ने तपाईको आशा? तपाईको चाहिँ उनीहरू एकजुट भएर निर्वाचनमा गएको कारणले हामी सेकेन्ड विनर भएका हौं। तर एउटा कुरा के बुझ्नुपर्छ भने 2074 को सालको निर्वाचनमा हामी प्रत्यक्ष निर्वाचनमा धेरै कम सिट विजय गरे पनि हामी चाहिँ समानुपातिकमा त तपाईहरु हामी लगभग 2-3 लाखले मात्र हामी पछाडी हो होइन एकदम हो। त्यसकारण चाहिँ नेपाली कांग्रेसले हारेको छैन। नेपाली कांग्रेस कहिले पनि चुनाव हार्दैन, प्राविधिक रूपमा चुनाव हार्छ, तर नेपाली कांग्रेसले जहिले पनि एजेन्डागत रूपमा तपाईको चाहिँ चुनाव जितेको छ। नेपाली कांग्रेसले जिम्मेवारी लिइसकेपछि आफ्नो जिम्मेवारी कुशलतापूर्वक निभाएको छ। मेरो दोस्रो अंशमा जाउँ। अब जस्तो हिजो तपाईहरु एउटा चुनावमा पराजय भोग्नुभयो, अर्को चुनावमा पनि त्यतिकै तपाईहरुको फेरि नयाँ गठबन्धन बन्ला, नयाँ समीकरण बन्ला। तपाईहरुको साथमा यो 18 महिनाको बीचमा हिजो कम्युनिस्ट सरकारले गरेका काम भन्दा त्यो बढी गरेर देखाउने एउटा च्यालेन्ज त छँदैछ। त्यसको लागि तपाईहरु कसरी प्रिपेयर हुनुहुन्छ? पार्टीले के तयारी गर्दैछ यो विषयमा छोटकरीमा थोरै मात्रै? एउटा बहुमत सरकारबाट लगभग तपाईको चाहिँ नेपालको इतिहासको सबैभन्दा चाहिँ पावरफुल सरकार भनेको ओली सरकार हो। हुन त नेपाली कांग्रेसले 2015 सालमा पनि बहुमत 2/3 बहुमत ल्याएको थियो एकदमै। तर त्यतिखेर चाहिँ बीपीले चाहिँ मतलब खुलेर काम गर्न सक्ने परिस्थिति 17 सालमा आएर सप्रेस भएको थियो कुशेक गते। राजा
तत्कालीन राजा चाहिँ बाधक थिए, किनभने संवैधानिक राजा थिएनन् उनले चाहिँ बिपीले काम गर्दै गर्दाखेरि तपाईँको चाहिँ तपाईँले भनिहाल्नुभयो 2017 साल पौष 1 गते आएर पार्टीले पञ्चायत सिस्टम गरेर चाहिँ उहाँलाई जेल हाल्यो। तर केपी ओली प्रधानमन्त्री भइसक्दाखेरि त्यो परिस्थिति थिएन, किनभने हामी गणतन्त्रमा प्रवेश गरिसकेका थियौँ। यो परिस्थिति आइसक्दा पनि तपाईँको चाहिँ उहाँले काम गर्न सक्नु भएन। उहाँले जनताको काम गर्ने भन्दा पनि सपना बाँड्नुभयो। तपाईँको सपना बाँड्दै गर्दाखेरि जनभावना अनुसार काम गर्नु भएन। त्यो जनभावना अनुसार काम नगर्दै गर्दाखेरि जनताहरू दिक्क भए, वाक्क भए। यत्रो चाहिँ तपाईँको चाहिँ महामारी आइरहेको छ, विश्वव्यापी महामारी। यो विश्वव्यापी महामारीमा पनि उहाँले चाहिँ के अरे जोकको रूपमा लिनुभयो। आज लगभग 10,000 एबोभ मान्छेहरू आज चाहिँ तपाईँको चाहिँ मरिरहेका छन्। यसको पछाडिको कारण के हो त भन्दाखेरि तत्कालीन चाहिँ नेतृत्व गर्ने सरकार केपी ओली, त्यो तत्कालीन नेतृत्व गर्ने केपी ओलीका। तर अब चाहिँ अबका योजना के छ? अबको योजना भनेको तपाईँको चाहिँ के हो भने हाम्रो आदरणीय पार्टी सभापति देशको प्रधानमन्त्री भइसकेपछि उहाँले संसदमा उभिएर पहिलोचोटि भन्नुभएको छ, एक खोप प्राथमिकतामा दुई खोप, तेस्रो पनि खोप भन्नुभएको छ। अहिलेको सबैभन्दा ठुलो प्राथमिकता भनेको तपाईँको चाहिँ खोप नै हो। अहिले जति सक्दो छिटो नेपाली जनतालाई, मान्छेको जीवनभन्दा ठुलो त केही हुन सक्दैन। तपाईँको विकास तपसिलको कुरा हो। पहिलो कुरो भनेको तपाईँको चाहिँ के हो त भन्दाखेरि स्वास्थ्य हो। त जेङ्गे त घिउ पिएङ्गे भन्ने कुरा एउटा उखान छ हिन्दीमा, त्यो तपाईँले बुझ्नुभयो होला, सुन्नुभयो होला। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा स्वास्थ्य हो। हामी के चाहन्छौँ भने सबै नेपाली जनतालाई छिटोभन्दा छिटो खोप दिनुपर्छ। त्यसपछि जो चाहिँ तपाईँको चाहिँ हिजो के अरे चाहिँ भेन्टिलेटर नपाएर, कोरोना भएका भेन्टिलेटर नपाएर जीवन गुमाउनु परेको छ, आइसियु नपाएर जीवन गुमाउनु परेको छ, तपाईँको चाहिँ साधारण जनरल बेड नपाएर चाहिँ जीवन गुमाउनु परेको छ, अक्सिजन नपाएर जीवन गुमाउनु परेको छ, त्यस्तो व्यक्तिहरू फेरि पनि अरू मान्छेहरू त्यसरी मर्न नपरुन्, त्यो परिस्थिति नदोहोरियोस् भन्ने हाम्रो चाहना। त्यसमा सरकार सजग हुनुपर्छ। यो तपाईँहरूको उद्देश्य होला। सँगसँगै तपाईँको चाहिँ सुशासन, ओली सरकारको बेला तपाईँको बलात्कार, भ्रष्टाचार, कुशासन, अनियमितता, तपाईँको चाहिँ यता चाहिँ के अरे मान्छे मरिरहेछ कोरोना भएर, उता चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ स्वास्थ्य सामग्रीमा भ्रष्टाचार छ, बार्गेनिङ छ, अरबौँको भ्रष्टाचार गरिरहेछ। उनीहरू चाहिँ जस्तो निरो चाहिँ तपाईँको चाहिँ उता आगो लागिरहेको छ, निरो चाहिँ बाँसुरी बजाउँदै थियो अरे कि, हो त्यस्तै गरेर उहाँ पनि निरो जस्तै चाहिँ बाँसुरी बजाउँदै हुनुहुन्थ्यो। नरहे कि अब काङ्ग्रेसको सरकारमा त्यो हुन्न भन्ने जनताले नेपाली काङ्ग्रेसको सरकारमा यो हुँदैन। शेरबहादुर देउवाले भन्नुभएको छ जस्तो उहाँले यदि कथन कदाचित मैले गल्ती गरेँ पनि उहाँले भन्नुभएको कुरा मलाई सचेत गराउनु होला। म पहिलो कुरा त गल्ती गर्दिनँ, दोस्रो कुरो कथन कदाचित मान्छेबाट अन्जानवश भुलवश गल्ती हुन सक्छ। त्यो त केपी ओलीबाट पनि सुने हो, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने कुरा उहाँबाट पनि सुने हो हैन। त्यो कतिको सत्यता हो भन्ने कुरा समय अनुसार देखिएला। शून्य सहनशीलतामा भ्रष्टाचार भन्ने आफै ओमीलाई ठेक्का दिने, आफै तपाईँको नेपाल ट्रस्टलाई दिने। नेपाल ट्रस्टको के अरे ओली ट्रस्टमा अस्ति मात्र देख्नुभयो कति रोपनी, 700-800 रोपनी चाहिँ नेपाली यो सरकारले चाहिँ फिर्ता गरेको छ। उहाँको कुरा र शेरबहादुर देउवाको कुरा फरक छ। शेरबहादुर देउवा कुराभन्दा काम बढी गर्नुहुन्छ, कामभन्दा कुरा बढी गर्नुहुन्छ। ठिक छ, कुराभन्दा काम बढी गर्नुहुन्छ शेरबहादुर देउवाले भनिरहँदा म यहीँनिर जोडेँ। तपाईँहरूको पार्टीको सरकार बनेको मैले अध्ययन गरेँ अनुसार आज ठ्याक्कै 30 दिन भयो होइन, 1 महिना पुरा भयो। यो 1 महिनाको अवधिमा तपाईँहरूले मन्त्री परिषदसम्म विस्तार गर्न सक्नु भएको छैन। तपाईँको पार्टीले अहिलेसम्म मन्त्री परिषद विस्तार गर्न सकेको छैन। तपाईँहरू आफ्नै उल्झनमा हुनुहुन्छ, उसलाई पनि मन्त्री बन्ने चटारो छ। तपाईँहरूको गुट उपगुटदेखि लिएर तपाईँको गठबन्धनभित्रै मन्त्री बन्ने चटारो छ, जसले 1 महिना बितिसक्दा पनि मन्त्री परिषदसम्म पूर्णता दिन सक्दैन। त्यसले जनताको समृद्धि ल्याउला भनेर अपेक्षा गर्न सक्ने ठाउँ त मैले देख्दिनँ र जनताले पनि देख्दैन जस्तो लाग्छ नि। सरसट्टै हेर्दाखेरि त्यो देखिन्छ। एउटै पार्टीको सरकार हुँदाखेरि पनि तपाईँको चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभयो भने पनि त्यो पार्टीभित्र तपाईँको चाहिँ गुट उपगुट हुन्छ होइन, समूह हुन्छ फरक फरक। उहाँहरू सबै अब एउटा सांसद भएर जितेर आइसकेपछि हरेकको इच्छा के हुन्छ भने मन्त्री हुनुपर्छ, म देशको प्रधानमन्त्री हुनुपर्छ। उहाँहरूले इच्छा राख्नु स्वाभाविक हो, त्यसलाई अन्यथा लिन मिल्दैन। तर पनि त्यसलाई व्यवस्थापन गरेर तपाईँको चाहिँ एउटा पार्टीको नेताले चाहिँ त्यो मन्त्री परिषद विस्तार गर्छ। तर अहिले त तपाईँको चाहिँ एउटा पार्टीको सरकार होइन, अहिले तपाईँको चाहिँ अरू पार्टीहरू पनि यो कोलिसन गभर्मेन्ट हो, सर्वदलीय सरकार हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि अहिले नेकपा एमाले 2 टुक्रामा छ, वैधानिक रूपमा फुटिसकेको अवस्था छैन। उहाँहरू सत्तामा आउन चाहनुहुन्छ तर उहाँलाई वैधानिकता रूपमा चाहिँ आउन सक्नुभएको छैन। त्यसकारण चाहिँ अब के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ विधेयक आउँछ, विधेयक आएर चाहिँ तपाईँको चाहिँ 40% संसद भएपछि त्यसपछि उहाँहरू
फुटिसकेपछि अनि त्यसपछि भनेपछि अर्को कति बेला फुट्छ र मन्त्री परिषद विस्तार गरौँला भन्ने पर्खाइमा तपाईँहरू ठिक हो भाइ फुटे गबार लुटे भन्ने जस्तो भयो होइन त्यो त प्रकृतिको नियम हो तपाईँको त्यो प्रकृतिको नियम हो हामी त तत्कालीन अवस्थामा प्रतिपक्ष थियौँ अहिले चाहिँ हामी चाहिँ पक्षमा छौँ हामी त स्वाभाविक रूपमा अर्काको चाहिँ तपाईँको कमजोरीलाई हामीले चाहिँ के अरे चाहिँ लिएर हामीले चाहिँ त्यसलाई चाहिँ तपाईँको राम्रो पक्षमा भनेपछि एमाले नफुट्दासम्म तपाईँहरूको मन्त्री परिषदले पूर्णता पाउँदैन त्यो पनि होइन त्यो मेजर पार्ट त्यही हो भनेको मैले त्यो एउटा मेजर पार्ट हो त्यो सँगसँगै तपाईँको चाहिँ जसपा जुन छ जसपाभित्र पनि कुरा मिलिरहेको छैन तपाईँको त्योबाट पनि तपाईँको सिफारिस भएपछि आउने शेरबहादुर देउवाले डाइरेक्ट चाहिँ नामावली आफै लिएर त मन्त्री परिषद गठन गर्न सक्नुहुन्न जबसम्म अरू सरकारमा सहभागी हुने पार्टीहरू उहाँहरूले चाहिँ आफ्नो चाहिँ मन्त्रीहरूको सिफारिस गर्नुहुन्न तबसम्म हुँदैन त्यो कारणले ढिला भएको त्यसको अर्थ यो होइन कि मन्त्री परिषद चाहिँ तपाईँको चाहिँ पूर्णता नपाए कस्तो खालको बाध्यता संसद भइसकेपछि ऐनी हाउ मन्त्री पद नै चाहिने भन्ने त यो अलि ह्युमेन नेचर हो कि गणेशमान सिंह जस्तो हुनु पर्यो यो देशमा जसले देशको कार्यकारी पद प्रधानमन्त्री पाएर पनि तपाईँको चाहिँ उहाँले अस्वीकार गर्नुभयो कृष्णप्रसाद भट्टराईलाई चाहिँ तपाईँको चाहिँ सुम्पिनु हो कि त्यस्तो हुनु पर्यो होइन भने मानव यो ह्युमेनिटी नेचर चाहिँ के हो भने तपाईँको चाहिँ हरेकलाई चाहिँ एक स्टेप माथि जाने इच्छा हुन्छ चाहना हुन्छ उनीहरूले त्यो कन्ट्रिब्युसन गरेर पनि आएका हुन्छन् र तपाईँको सांसद हुँदा र मन्त्री हुँदा किन फरक हुन्छ भने मन्त्री भइसकेपछि जुन क्षेत्रबाट जितेर आएको छ धेरै विकास पनि गर्न सकिन्छ तर संसद भयो भने जति भनेपछि यो मन्त्री परिषद अहिले हालचालै पूर्णता पाउला जस्तो छाँटकाट देख्नुहुन्न पूर्णता तपाईँको जतिखेर उहाँहरूले सहमति गरेर दिनुहुन्छ आज पनि हुनसक्छ भोलि पनि हुनसक्छ 2 दिन पछाडि पनि हुनसक्छ अहिले त तपाईँहरूको मनमुटु एउटै छ होइन कम्युनिस्ट र तपाईँहरू चाहिँ काङ्ग्रेस अहिले एउटै मनमुटु एउटै बनाएर हिँडिरहनु भएको छ यो मनमुटु एउटै चाहिँ चुनाव पछि पनि हुन्छ कि यही चुनावसम्म होस् या ओलीलाई एउटा ओली व्यक्तिलाई पराजय गर्नका लागि मात्रै मनमुटु एउटै बनाइया हो कि यसको एउटा दीर्घकालीन सोच बनाउनु भएको छ के छ यसमा यस्तो छ तपाईँको चाहिँ के हुन्छ भने राजनीतिमा चाहिँ कोही कसैको स्थायी रूपमा शत्रु पनि हुँदैन कोही स्थायी रूपमा मित्र पनि हुँदैन तपाईँको र अर्को कुरो के हो त भन्दाखेरि कम्युनिस्टहरूले त कुनै ठाउँमा बोल्नुहुन्छ शीर्ष नेताहरूले विगतका चाहिँ आम निर्वाचनमा उहाँहरूले हाम्रो सबैभन्दा ठुलो शत्रु भनेको चाहिँ कङ्ग्रेस हो कङ्ग्रेस जबसम्म समाप्त हुँदैन तबसम्म यो देशमा चाहिँ विकास हुँदैन भनेर पनि भन्नुभयो तर हामीले उहाँलाई के जवाब दियौँ त भन्दाखेरि हाम्रो शत्रु कम्युनिस्ट हुन सक्दैन हाम्रो प्रतिस्पर्धी चाहिँ मित्र हो कम्युनिस्ट भनेको तर हाम्रो सबैभन्दा ठुलो शत्रु के हो त भन्दाखेरि शत्रु छ त्यो शत्रु भनेको यो देशको गरिबी हो यो देशको बेरोजगार हो यो देशको अभाव हो यो कुरासँग हामी यो शत्रुसँग सबै मिलेर लड्न सक्यौँ भने हामी चाहिँ एउटा चाहिँ लक्ष्य प्राप्ति गर्न सक्छौँ एउटा नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ समृद्धिको बाटोतिर अगाडि बढाउन सक्छौँ स्वास्थ्यमा तपाईँको शिक्षामा अनि भौतिक पूर्वाधारहरूमा हामीले विकास गऱ्यौँ भने स्वाभाविक रूपमा हामी चाहिँ विकासोन्मुख राष्ट्रबाट विकासशील राष्ट्रतिर हामी प्रवेश गर्न सक्छौँ भनेर हामी भन्छौँ भनेर योजना विकास गर्ने कुरामा राष्ट्रियताको सवालमा मनमुटो हाम्रो जोडिन्छ तर प्रतिस्पर्धा हुँदै गर्दाखेरि मनमुटु जोडेर पनि सिद्धान्त राष्ट्रियताको विषयमा मनमुटु जोडिनेहरूले एमसीसी पास गर्नुपर्छ भनेर कतै लेखेको छ त्यस्तो छ एमसीसीको बारेमा तपाईँले अब कुरा उठाउनु भयो एमसीसीको बारेमा अहिले चाहिँ यो राष्ट्रिय बहसको विषय हो राष्ट्रियमा तपाईँको चर्चा कमाउनका निमित्त लोकप्रियता कमाउनका निमित्त जनतालाई भरममा राखेर लोकप्रियता कमाउनका निमित्त के गर्छन् त भन्दाखेरि यो एमसीसी आउने बित्तिकै यो समाप्त हुन्छ देशको राष्ट्रियता यहाँ अमेरिकन सेना आउँछ यहाँ पुरा हाम्रा अधिकारहरू कटौती हुन्छन् यहाँको चाहिँ संविधान अनुसार कानुन लागू हुँदैन यो चाहिँ देशमा चाहिँ अमेरिकाको कानुन लागू हुन्छ भनेर जुन चाहिँ अफवाह फैलाइएको छ यो 100% गलत हो ल एकछिनको लागि मानौँ एमसीसी पास भएन अहिले पनि मानौँ पास भएन हुन त हामी चाहिँ अमेरिकाभन्दा पुरानो देश हो हामी होइन सिनियर देश हो हिजो चाइनालाई सहयोग गरे देश त हामी नै हो हिजो कोरियालाई सहयोग गरे देश त हामी नै हो हामी चाहिँ सबैभन्दा पुरानो हाम्रो संस्कृति हाम्रो सभ्यता हैन हाम्रो परम्परा अहिले पनि विश्वका देशहरूभन्दा तपाईँको चाहिँ अगाडि छ हामीले त अब संसदबाटै उनीहरूले आउने बाटो खुलाइदिने प्रक्रियामा छौँ नि त तपाईँहरू तयारी गर्दै हुनुहुन्छ संसद पास गर्ने चाह्यो भने जतिखेर पनि सेना आउन सक्छ तर कुरो त्यो होइन कुरो के हो भने एमसीसी पास भयो भने उनीहरूले त्यो चाहिँ सहयोग गर्ने हो नेपाललाई हैन त्यो 55-56 अरब रुपैयाँ आएर चाहिँ नेपालको संरचनाहरू चाहिँ तपाईँको चाहिँ सम्पन्न हुन्छन् विकास हुन्छ भने किन त्यसलाई एक्सेप्ट नगर्ने
त्यो एक्सिक्युट गर्दाखेरि त गाह्रो हुँदैन। तर जस्तो यसलाई चाहिँ मैले डाइभर्ट गरेर तपाईँको चाहिँ अतिरञ्जित गरेर चाहिँ अफवाह फैलाएर चाहिँ जनताको बिचमा गलत मेसेज दिएको छ। यही मेरो चाहिँ यो के अरे मन जस्तो त्यो एमसिसी पास हुने बित्तिकै तपाईँले अनुसरण गर्नुहोस् नगर्नुहोस् मान्नुहोस् नमान्नुहोस् एउटा विवादित विषय हो एमसिसी। आधा नेपाली 100% नेपाली यसको विरुद्धमा छन्, त्यो तपाईँहरूलाई पनि थाहा भएको कुरा हो, जनतालाई पनि थाहा भएको कुरा हो। एमसिसीको हाम्रो देशको वार्षिक बजेट हेर्ने भने धन्य 15 खर्बभन्दा बढी 15 खर्बको आसपासमा छ। अनि त्यो 66 अर्बका लागि यति धेरै हानथाप, यति धेरै लडाइँ, यति धेरै चाहिँ विवादित मुद्दा किन उठाइरहनु पर्यो? 66 अर्ब भने त हामीले विकास गर्न सक्यो भने, कृषिमा लगानी गर्न सक्यो भने 2-4 महिनामा आम्दानी गर्ने पैसा न हो। 66 अर्बका लागि यत्रो विवादित मुद्दा लिएर किन हिँड्नु भएको छ तपाईँहरू? यदि त्यही हो भने अब चाहिँ विश्वका कुनै पनि देशबाट हामी चाहिँ ऋण नलगाउँ, अनुदान नलगाउँ भन्ने घोषणा गरौँ, त्यो बाटोमा जाउँ। तपाईँहरूको पार्टी सरकारले 3 वर्ष चलाउँदै गर्दाखेरि तपाईँको 2 खर्ब तपाईँको चाहिँ के अरे अमेरिकी डलर चाहिँ ऋण छ। तपाईँहरूको पार्टी त 2-3 दिन अगाडि नै संसदमा एमसिसी टेबल गर्ने पक्षमा थियो। प्रचण्ड र अग्नि सापकोटाले रोक्या भन्ने कोलिसन गभर्मेन्ट भएको कारणले कङ्ग्रेसकै भने पनि त्यहाँ चल्छ भन्ने हुँदैन होइन, नेकपा माओवादीकै पनि चल्छ भन्ने हुँदैन, जसपाकै पनि चल्छ भन्ने हुँदैन। भनेपछि जम्मा 66 अर्बका लागि कांग्रेसले चाहिँ देश बेच्न तयार छ भन्ने बुझ्ने कि कसरी बुझ्ने? होइन, यो कसरी देश बेच्ने कुरा आयो? होइन, 66 अर्बका लागि यत्रो विवादित मुद्दा उठाएर हिँडिरहनु पर्छ? होइन, यो कहाँनिर घाटा छ? ल मलाई भन्नु पर्यो नि त, कहाँनिर घाटा छ? ल तपाईँ भन्नुहोस्, तपाईँले मलाई क्वेसन गर्दै हुनुहुन्छ, ल मैले तपाईँलाई क्वेसन गरेँ। श्रीलङ्कामा तपाईँलाई थाहा छ नि, श्रीलङ्कामा त्यत्रो गृह युद्ध भयो त्यो एमसिसीकै विरुद्धमा, त्यहाँ हजारौँ मान्छे मरे होइन श्रीलङ्कामा। भोलि नेपालमा पनि त्यस्तो स्थिति आउन सक्छ। 66 अर्ब श्रीलङ्कामा जुन चाहिँ तामिल्सहरू र त्यहाँको चाहिँ सरकार बिचमा लामो चाहिँ तपाईँको लगभग 40 वर्षसम्म चाहिँ त्यहाँको युद्ध भयो, गृह युद्ध नै भयो, त्यो एमसिसीले गर्दा होइन। एमसिसीसँग इन्डो पेसिफिक स्ट्राटेजी डाइरेक्टली कनेक्टेड छ भनेर पनि आइरहेको छ। तपाईँको चाहिँ त्यहाँ दङ्गा भड्केको कारणले त्यहाँ चाहिँ युद्ध भएको हो। त्यसैले चाहिँ यो कुरा आउने बित्तिकै तपाईँको चाहिँ यहाँ द्वन्द्व हुँदैन। होइन, भोलि तपाईँले एमसिसी पारित गर्छु भनेर संसदमा टेबल गर्ने बित्तिकै हजारौँ जनता सडकमा आउँछन्। त्यो यदि गर्नुभयो तपाईँले, पार्टीले गर्यो भने त्यो तपाईँले सिनेरियो हेर्नुहुन्छ। एउटा कुरा म तपाईँसँग के सहमत छु भने, मैले अघि पनि भने यो चाहिँ अफवाह फैलाइएको हो, यो अतिरञ्जित गरिएको हो। यदि यो गलतै हो भने, जनता अधिकांश जनताले यो चाहेनन् भने ठिक छ त, यसलाई लागू नगरौँ। हुन्छ, लागू गर्ने बित्तिकै आकाश खस्ने हो र? लागू नगर्दा पनि आकाश खस्ने? त्यति ठुलो रकम होइन 66 नै नगरौँ। जनता, मैले भने नि यो संविधानले के भन्छ त भन्दाखेरि यो देशको जनता सार्वभौम सत्ता सम्पन्न हुनेछन्, सबैभन्दा यो देशको सार्वभौम सत्ता सम्पन्न अधिकार कसैमा छ भने जनतामा छ भनेर। यो देशको सबैभन्दा शक्तिशाली कोही छ भने को छ? जनता छ। अब जनता नै यो एमसिसीको विरुद्धमा छ भने छोडिदिउँ। कसको टाउको दुख्या छ र? छोडिदिउँ यसलाई। तर त्यो कुरा होइन। यथार्थतामा गएर हामीले चाहिँ यसको बारेमा बुझेर होइन अनि मात्र चाहिँ यसको बारेमा बोल्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। जनता, बहुमत जनता, डेमोक्रेसीमा तपाईँको चाहिँ बहुमत जनताले गलतै कुरा गरेछ भने पनि त्यो चाहिँ लागू हुन्छ डेमोक्रेसीमा होइन। त्यसको डेमोक्रेसीको डिमेरिट्सभित्र त्यो पर्छ कि हो। कहिलेकाहीँ तपाईँको बहुमतले गलत कुरालाई पनि सही हो भने भोलि त्यही एमसिसीकै विषयले देशमा रिभोल्युसन ल्याउन सक्छ, आन्दोलन ल्याउन सक्छ, युद्ध, भोलि शासन पार्लियामेन्ट्री सिस्टम नै डिजल्भ हुन सक्ने स्थिति पनि क्रिएट हुन सक्छ नि त त्यही एमसिसीकै इस्युले गर्दा। ठिक छ, यदि चाहिँ बहुमत जनताले चाहिँ त्यो चाहेका छैनन् भने किन लागू गर्ने त? म पनि एग्री छु। जनताभन्दा ठुलो त यो दुनियाँमा कोही पनि छैन। ठिकै छ, तपाईँको जस्तै विचारधारा संसदभित्र बस्ने सम्पूर्ण नेताको पनि होस्, राजनीतिक दलको पनि होस्, हामी यही कामना गर्छौँ जनता है। अब हामी कार्यक्रम पनि अन्त्यमा आइसकेका छौँ र अन्त्यमा म के भन्न चाहन्छु भने, तपाईँ लामो लगभग 2 दशक लामो विद्यार्थी राजनीतिको अनुभव तपाईँले बटुल्नु भएको छ। जस्तो यो अहिलेको विद्यार्थी राजनीति गर्नेहरूमा कस्तो देखियो भन्दा, आगो बाल्ने, टायर बाल्ने, आफ्नो सरकार छ भने चुपचाप बस्ने, अर्को पार्टीको छ भने आगो बाल्ने, टायर बाल्ने, विरोध गर्ने, उनीहरूको उद्देश्य समस्या समाधान भन्दा पनि कसरी विरोध गरेर आफू चर्चामा आउने भन्नेतिर मात्रै केन्द्रित भएको देखिन्छ। यो पछिल्लो समयमा राजनीति र पढाइलाई सँगसँगै अगाडि बढाइरहेका विद्यार्थी नेताहरूले गरिरहेका क्रियाकलापहरूले कतै न कतै समाजमा विकृति फैलाएको जस्तो जनताले अनुभव गरिरहेका छन्। यो विषयमा तपाईँलाई के लाग्छ? अलिकति अन्त्यमा प्रकाश पारिदिनु। अब यसमा के छ भनेदेखि, विद्यार्थी सङ्गठनहरू भनेको तपाईँको त्यसको मातृपार्टी सरकारमा होस् वा नहोस्, सरकारमा उसको मातृपार्टी भए पनि नभए पनि तपाईँको के हुन्छ भने विद्यार्थी सङ्गठनहरू भनेको जहिले पनि प्रतिपक्ष हुन्छ। नेपाल विद्यार्थी, त्यसमा पनि नेपाल विद्यार्थी सङ्घ जहिले पनि सरकारको सही कुरामा, उसका सही निर्णयहरूमा, सही कदमहरूमा
जहिले पनि सपोर्ट गर्छ र गलत निर्णयहरूमा जो जनविरोधी क्रियाकलापहरू गरेको छ अर्थात् ती निर्णयहरू गरेको छ जनताका विरुद्धमा त्यसका विरुद्धमा नेपाल विद्यार्थी सङ्घ जहिले पनि तपाईँको चाहिँ त्यसको चाहिँ खबरदारी गरेको छ सडकमा। अहिले त अब सामाजिक सञ्जाल छ, तपाईँले भन्नुभयो स्वाभाविक रूपमा हिजो चाहिँ हामीले पनि तपाईँको मसाल जुलुस निकालेका छौँ निरङ्कुशताका विरुद्धमा। राजनीति पात्र हो, टाढा जानै पर्दैन। तर अहिलेको सुन्नु न, अहिलेको अवस्थामा के हो भने त्यो चाहिँ टायर बालेर तपाईँको चाहिँ के अरे चाहिँ मसाल जुलुस गरेर होइन, यस्ता किसिमका चाहिँ जनतालाई दुःख दिने कामहरू, यस्ता किसिमका आन्दोलनहरू हामीले गर्नुहुन्न। दुनियाँका गाडी फोरेर त्यस्तो काम गर्नुहुन्न। नेपाल विद्यार्थी सङ्घले त्यो गर्नुहुन्न र अरू सङ्गठनहरू पनि मलाई लाग्छ यो बिस्तारै छोड्दै हुनुहुन्छ उहाँहरू। अब सभ्य र विरोध गर्ने शैली फरक पार्नु पर्यो। तर यो व्यापारिक पृष्ठभूमि भएको व्यक्तिलाई मन्त्री नियुक्त गर्दा तपाईँहरूको विद्यार्थी सङ्गठन त चुपचाप बोलेन नि? होइन, उहाँ व्यापारी यदि चाहिँ उहाँले नेपाली कङ्ग्रेसको सदस्यता लिनुभएको थिएन, उहाँ यो संसदको चाहिँ सांसद भनेपछि उहाँ व्यापारी भन्दा राम्रो मान्छे तपाईँहरूको काङ्ग्रेसमा थिएन? यो युवराज खतिवडा जस्तो हो सांसदै नभएको मान्छेलाई सिधै ल्याएर अर्थमन्त्री केपी ओलीले बनायो नि। होइन, तपाईँ अरूसँग तुलना नगर्नुहोस्। तुलना त गर्नु पर्यो नि। उमेश तपाईँको चाहिँ के अरे श्रेष्ठ भनेको व्यक्ति चाहिँ तपाईँको चाहिँ औद्योगिक क्षेत्रमा सफल व्यक्तित्व हो। उहाँ चाहिँ आफ्नो जुन चाहिँ काम छ, जुन चाहिँ उहाँको चाहिँ क्षेत्र छ जहाँ पेसा गरिराख्नु भएको छ, उहाँ त्यो क्षेत्रमा चाहिँ अब्बल मान्छे हो र त्यहाँ सफल भइसकेपछि उहाँ चाहिँ योभन्दा पहिलाको पनि समानुपातिक सांसद हो, अहिले पनि समानुपातिक सांसद हो। सांसदलाई मन्त्री बनाउन पाइन्छ भन्ने चाहिँ के अरे संविधानमा प्रष्ट चाहिँ व्यवस्था छ। तपाईँको चाहिँ 6 महिना त सांसदै नभएको व्यक्तिलाई पनि बनाउनु पाउँछ भने मन्त्री, उहाँ त सांसद हो। उहाँले के भनिसक्नु भएको छ भने मैले चाहिँ आफ्नो जीवनमा कमाएको जति पनि सम्पत्ति छ, म त एक्लै मान्छे हो, मैले बिहे पनि गरेको छैन। गगन थापा त असहमत देखिनु भयो नि? होइन, एकैछिन यो बारेमा प्रश्न पार्न दिनुहोस्। उहाँले के भन्नुभएको छ भने मैले कमाएको आधा सम्पत्ति म सरकारलाई हस्तान्तरण गर्छु र अस्ति पनि उहाँ चाहिँ उहाँको गाडी हेर्नु होला, उहाँले चाहिँ आफ्नो प्राइभेट गाडी चढ्नुहुन्छ, फ्युल आफ्नो प्राइभेट हाल्नुहुन्छ। उहाँले चाहिँ तपाईँको चाहिँ जुन तलब हुन्छ मन्त्रीको त्यो तलब लिनुहुन्न। उहाँले सरकारको कुनै कुरा पनि उपभोग गर्नुहुन्न, तर उहाँले चाहिँ सेवा गरिराख्नु भएको छ भने आखिर राज्यमन्त्री उहाँले के नै गलत गर्नुभएको छ? नेपाली कङ्ग्रेसले के नै गलत गर्यो? देशलाई दिने मान्छे त यहाँ चाहियो त, लिने मान्छे त यहाँ त अहिलेसम्म अधिकांश नेता लिने मात्रै छ। त्यो भएको कारणले गर्दाखेरि त्यो स्वाभाविक हो। उमेश श्रेष्ठ जुन मन्त्री बन्नुभएको छ त्यो ठिक कुरा हो। अर्को कुरो अब गगन दाईको कुरा छ। गगन दाईको अब चाहिँ असहमत भएको कुरा त म कतैबाट मैले सुनेको छैन। अब असहमत हो भने चाहिँ अब के हो, तर गगन थापा पनि अहिलेको मन्त्री परिषदमा अपरिहार्य व्यक्तित्व हो, किनभने यो विषम परिस्थिति छ, चुनौतीका चाहिँ पहाडहरू छन्, यो सरकारको सामुन्ने चाहिँ तेर्सिएका छन्। त्यो भएको कारणले गर्दाखेरि गगन थापा जस्तो एउटा युवा, गगन थापा जस्तो एउटा चाहिँ योग्य व्यक्तित्व अहिले चाहिँ यो मन्त्री परिषदमा अटाउनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। ठिक छ सर, हामीलाई कार्यक्रमको लागि छुट्याएको समय समाप्त भएको छ। अन्त्यमा दर्शक महानुभावहरूले के भन्न चाहनुहुन्छ भने छोटकरीमा? जुन चाहिँ अहिलेको नेपालको समसामयिक चाहिँ राष्ट्रिय परिस्थितिको बारेमा जुन चाहिँ बोल्ने कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसका निमित्त यहाँहरू प्राविधिक तपाईँ र यो चाहिँ के अरे सिम्पानी टेलिभिजनलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन अवसर प्रदान गर्नुभयो त्यसको निमित्त एकदमै चाहिँ हृदयदेखि नै आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो करिब 2 दशक लामो विद्यार्थी राजनीति हुँदै नेभी सङ्घको पूर्व केन्द्रीय उपाध्यक्ष र अहिले नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्थ्यो पुष्पकुमार साई। उहाँसँग विभिन्न समसामयिक विषयमा अन्तरङ्ग गफहरू भए। उहाँले एमसिसीका विषयहरू पनि उठे, सरकारको मन्त्री परिषद विस्तारका विषयहरू, धेरै विषयहरू हामीले छोटो समयमा समेट्ने प्रयास गऱ्यौँ। कार्यक्रमका लागि निर्धारित समय सकिसकेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन सुख बितोस्।